무지 대조, 무지 대조, 모르카 마누시아 하루, 요, 크리스나, 가다니. शक्ति भएको नि एउटा कृष्ण कथानी हुनुहुन्थ्यो उहाँको आत्मालाई बोलाएर तपाईँको आङमा चढाएर अहिले बोलाउन सक्नुहुन्छ तपाईँ कृष्ण घतानीको आत्मा होइन जस्तो मरेको मान्छेको आत्मा धामीको आत्मा आउँछ भनेर धेरैले सुनेको छौँ नि हामीले हो कि भन्नुहोस् त हो त्यसरी नै के बोलाउन सकिन्छ अहिले हामी यस्तो हुन्छ तपाईँको कृष्ण घतानीको आत्मालाई चाहिँ तपाईँको के हुन्छ भनेदेखि आत्मा नबोलाउने होइन बोलाउने हो त्यसको चाहिँ छुट्टा छुट्टै हुन्छ कि विद्या किनभनेदेखि कृष्ण घतानी त तपाईँको अगाडि काले मरे भनौँ न किनभनेदेखि उसको आत्मा चाहिँ तपाईँको कसले सर्छ भनेदेखि आफ्नो वंशमा आफ्नो वंशमा सर्नु जान्छ कि त्यो कृष्ण घतानीको आत्मा म बोलाउँछु तपाईँको अनि हाम्रै राजा वीरेन्द्र मरेर गयो नि त भोलि कहिले हाने त्यसको आत्मा म बोलाउँछु भनेर मिल्छ त्यसै सतीले सराबेको देश भन्छ नि त सराबेकै हो राम्रो काम गर्ने मान्छेले तपाईँको खुट्टा ताने यति छन् कि म त के भन्छु भनेदेखि जस्तो कि आत्मा बोलाउने भने कस्तो भनेदेखि तपाईँको यहाँ मेरो सामु चाहिँ बिरामी आयो कराउ गरे मलाई फलानाले बिगार्यो फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर आउँछ नि त किनभने उसको बेदा हामीले तान्ने हो बेदा तान्दाखेरि तपाईँको जुन अगाडि जस्तो कि यो जुन जस्तो कृष्ण घतानी अगाडि काल बित्नुभयो नि त उसको त्यो चिजले चाहिँ आफ्नो वंशमा कसरी सतायो भने कृष्ण घतानीको आत्मा बोल्ने नै हो उसले बोल्छ नै म यसरी मरेर गएँ मलाई तपाईँको मान पाएन बुझाउ पाएन मलाई सम्झेन मलाई मान मने त भएन भनेर चाहिँ तपाईँको त्यो आत्माले बोल्छ नि अहिले तपाईँको चार पाँचवटा भनौँ न झाँक्रीहरूले चाहिँ आत्मा बोलायो अब आत्मा रोयो अब गाउँ सखा गर्छु भने पनि मैले देखा पनि छु सुने पनि छु नि त युट्युब मार्फतमा कृष्ण घतानीको आत्माले चाहिँ गाउँै सखाप हुन्छ त्यत्रो 12 हेक्टर 10 हेक्टरको भुइँचालो आउँदाखेरि त तपाईँको जग त बज्यो नि त हो नि त के होइन हो पक्कै हो भनेदेखि तपाईँको गाउँ नै सखाप हुने त्यो चिजले थन्को लगाउने विधि हुन्छ नि त होइन त्यसलाई चाहिँ तपाईँको आफ्नो जुन पितृलाई कसरी अब किनभने ऊ त कृष्ण घतानी तपाईँको पितृ भइसक्यो ऊ अब यो संसारमा ऊ कहिले आउने छैन तर उसको आत्मा आयो भने आफ्नो वंशमा आफ्नो छोरा नाति पलाती नातिनीहरूलाई चाहिँ उसको वंशतिर जाने वंशतिर जाने जस्तो तपाईँले यतिखेर चाहिँ दर्शकले हेर्दा हेर्दै केही बोलाएर देखाउन सक्नुहुन्छ अथवा तपाईँको एउटा गुरुलाई सम्झेर तपाईँको वन झाँक्री गुरुलाई मेरो आफ्नो गुरुलाई चाहिँ म ध्यान गरेर के बुझ्छु नि त हुन्छ दर्शकलाई हेरौँ
आदेश गुरुको सुदेव र सुदेव पनि तिनी चले चले मोहम्मद खान घर घर चले चले मोहम्मद बिना बस बगल हार चीर बादु नीर बादु जुगर बादु छाल बादु छिद्र बादु भूत बादु प्रेत बादु दुष्ट बादु मूर्त बादु रक्त्य को कोणी को मसन बादु चौसठ चुगिल बादु लाख चौरस छड़ी बादु चौदी से मसन बादु भाट को बड़ा को बादु की धार को बादु ताल को बादु ताल को बादु ताली को बादु रूप को बादु मिक्षा को बादु आदो जातो बड़ा को बादु बाकी कुछ रसलाई ज्ञान तीस रोज की नम नाम चौरासी सिद्धि ज्ञान एक लाख अस्सी हजार पैगम्बर ज्ञान ख्वाजा मोहम्मद ज्ञान हनुमान जाति ज्ञान ध्वज सुलेमान पेगन और यहाँ का नमन हमें छिम छिम बेग मंत्र कली वाले लगा दे कर सीरी सीरी देखी नड़ी नड़ी देकर कले से कले से देखी रुगा रुगा देखी देली देली देखी बाल बाल देखी छपरी बा देखी तवड़ी देखी हर हर देखी हिया देकर मास मास देकर चमचल बेग मंत्र न करे तो सुलेमान लाख बड़ी गुरु की शक्ति मेरी भक्त विक्रम मंत्र ईश्वर वाचा Thank you.
बुढी हुन्डारी बनी आउँदै छ।